नेकपा एकीकृत समाजवादी का महासचिव घनश्याम भुसाले 40 करोड़ भन्दा माथिको भ्रष्टाचार मुद्दा में राष्ट्रीय सहमति होने ठोकुआ गर्नु भएको छ। शनिबार हरि रोकाको पुस्तक वैकल्पिक अर्थतंत्र विमोचन र विमर्श कार्यक्रम में महासचिव भुसाले 40-50 करोड़ भन्दा माथिका कुनै पनि भ्रष्टाचार का मुद्दा में दलहरूका बीचमा राष्ट्रीय सहमति होने ठोकुआ गर्नु भएको हो। उहाँले ठूला भ्रष्टाचारहरू एमाले माओवादी एकीकृत समाजवादी लगायतका दलहरूको संलग्नता बिना नहुने दाबी गर्नुभयो। घुस खाने जनशक्ति उत्पादन नगर्ने पार्टी निर्माण नगरेसम्म कृषिमा आत्मनिर्भर हुन नसकिने पनि उहाँले स्पष्ट पार्नुभयो। त्यस्तो पार्टी होस् जसले, मैले पटक पटक भन्छु, घुस खाने मान्छे उत्पादन नगर्ने पार्टी निर्माण नगरेसम्म यो होल कुरा कृषिमा आत्मनिर्भर पनि भइदैन है हामी चाहिँ। त्यसो गर्दा कृषिमै पनि आत्मनिर्भर हुने हो भने त्यस्तो पार्टी निर्माण गर्नुपर्छ जहाँ भित्रबाट भ्रष्टहरू जन्मिँदैनन्, भ्रष्टहरू पालित पोषित हुँदैनन्, तिनीहरू संरक्षित हुँदैनन्, नेता बन्दैनन्। महासचिव भुसाले नेपालमा लोकप्रियतावादले समाजवादलाई बिगारेको पनि टिप्पणी गर्नुभयो। समाजवादको भाषालाई सबैभन्दा बढी प्रधानमन्त्री केपी शर्मा ओलीले बिगारेको आरोप लगाउँदै उहाँले चुच्चे रेल र टावरबाट समाजवादको भाष्य बिग्रेको तर्क गर्नुभयो। पपुलिज्मले पनि हाम्रो समाजवाद बिगार्यो, खास गरी अब यो व्यक्तिगत दोषारोपण जस्तो पनि सुनिन सक्छ। हाम्रो समाजवादको भाष्यलाई सबभन्दा बढ्ता त ओलीजीले नै बिगारिदिनु भयो। चुच्चे रेल आउँछ, यो काठमाडौँमा 2 वर्षमा आउँछ, अर्को वर्ष बेनी जान्छ, अर्को वर्ष कहाँ जान्छ भनेर यो चुच्चे रेलसँग, टावरहरूसँग, केसँग केसँग यो एउटा यो भाष्य बिगारिदिनु भयो कि उहाँले चाहिँ। उहाँले सरकारले दृढ संकल्प लिएर काम गर्न सकेमा 5 वर्षमा कृषि उपजमा आत्मनिर्भर हुन सकिने र 12 वर्षमा गरिबी र बेरोजगारी हटाउन सकिने बताउनु भएको छ।